थियो तिमी जानेर गयौ, जानै थियो तिमी जानेर गयौ, मुटुको धड्कन तानेर गयौ। जानै थियो तिमी जानेर गयौ, मुटुको धड्कन तानेर गयौ। कतिसम्म स्वार्थी रहेछौ आखिर, कतिसम्म स्वार्थी रहेछौ आखिर, यो मुटुमला थानेर गयौ, यो मुटुमला थानेर गयौ। दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथिका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, लेखक, कवि, प्राध्यापक डाक्टर रामप्रसाद ग्यावालीज्यू। रामप्रसादजी, यहाँलाई श्रष्टा संवाद कार्यक्रममा हार्दिक स्वागत छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हिजो आज के गर्दै हुनुहुन्छ? मेरो काम त्यही हो, पढाउने, पढ्ने, लेख्ने, सुनाउने, होइन, साहित्यकारको क्षेत्र त्यही हो। प्राध्यापन मेरो मुख्य पेसा हो, हजुर, त्यसमा बढी समय दिन्छु। त्यही त, साहित्यका विभिन्न विधाहरूमध्ये के चाहिँ यहाँले बढी लेख्नुहुन्छ? मेरो चाहिँ दुईवटा विधा सँगसँगै कविता र अनि समालोचना, बढी समालोचना लेख्न चाहिँ सबै होइन, कविता र समालोचना बराबर। मेरा किताब पनि समालोचनाका अलिक बढी प्रकाशित छन् कविताका भन्दा, तर पनि हजुर। यहाँ त प्राध्यापन पेसामा पनि हुनुहुन्छ, कसरी प्राध्यापन पेसा र साहित्यलाई कसरी सँगसँगै लैजानु सक्नुहुन्छ? यो त मेरो त एकदम मिलेको पेसा हो नि त। म नेपाली विषयको प्राध्यापक भएको हुनाले साहित्यका विभिन्न विधाहरू पढाउनु पनि पाइयो, अनि सृजनामा रुचि भएको हुनाले लेख्न पनि पाइयो, होइन, समय मिलाउनै पर्दैन, त्यसले झन् सहयोग गर्छ। प्राध्यापन पेसाले मलाई चाहिँ कविता साहित्यमा चाहिँ अझ बढी सहयोग गरेको छ। यहाँ त बढी छन्दमा लेख्नुहुन्छ होइन? कविताहरू चाहिँ छन्दमा बढी लेख्छ। यहाँले कविता, यहाँको कविता त मैले धेरैचोटि सुनेको पनि छु, असाध्यै मिठो। हामी के सुरुमै एउटा कविताबाट सुरु गरौँ कि? अब जस्तो लाग्यो हो र कविता सुरु गर्ने हो, तपाईँले त अप्ठ्यारो पार्नु, असाध्यै मिठो। ठिकै छ, अहिले मैले भर्खर एउटा नयाँ कहीँ पनि नसुनाएको, प्रकाशित पनि नगरेको एउटा कविता मैले लेखेको छु। त्यो चाहिँ यो बाहिर विदेशमा जाने नेपाली नारीहरू, हामीले चाहिँ विदेश नजाऊ नजाऊ भन्छौँ, यही देशमा बसेर काम गरौँ भन्छौँ, होइन, हो पनि वास्तवमा, तर कतिपय मान्छे त बाध्यताले गएका छन् नि त, होइन। त्यो एकजना यस्ती बुहारी जो चाहिँ व्यवस्थाले बाध्यताले श्रीमान गुमाउनु परेको आर्थिक अभाव आदिको कारणले इजरायलमा बस्छिन्, उनले चाहिँ एउटा चिठी लेखेको ढाँचामा, नेपालीहरूलाई चिठी लेखेको ढाँचामा एउटा कविता भर्खर लेखेको छु, त्यति राम्रो बनिसकेको छैन, तपाईँ म त्यो सुनाउँछु, नयाँ हो। कविताको शीर्षक चाहिँ इजरायलबाट। हे मेरा प्रिय बन्धु बान्धवहरू, नेपाल मेरो प्रिय, आएकी छु म दूर देश, अहिले बस्दैछु इजरायल, पीडाको अपमानको जलनको भोग्दै दुखी जीवन, टाढा यो परदेशबाट अहिले गर्दैछु सम्बोधन, भन्छन् भन्न त देशभक्त भनिने मान्छेहरूले कति, आफ्नै देश बसौँ छरौँ पसिना यही देशभित्रै बसी, मैले पाइन किन्तु छर्न पसिना मौका नमिल्दा कुनै, जो छन् शक्ति र भक्तिमा मुलुकका, लुट्छन् नि मौका तिनै, लुट्छन् नि मौका तिनै, गर्दा युद्ध सशस्त्र क्रान्ति पथमा मैले गुमाएँ पति, पहिरोले घरबार ध्वस्त हुन गो मेरो भयो दुर्गति, सासु छिन् घरमा छजिर्न तिनको, ढल्दै गएको तन, छोरो मारिदिए म छैन घरमा, आत्तिन्छ होला मन, आत्तिन्छ होला मन, पाऊ काम भनी पुगे घर घरै, रोएँ कराएँ कति निकै,
जोडे हात र पाहु किन्तु सबको दुत्कार पाएँ सधैँ मैले पाइन काम इज्जत कुनै बात नै भयो दुष्कर छाडे बाध्य भएर देश मरुँदै भक्कानिँदै धर धर भक्कानिँदै धर धर साना छन् घरमा अबोध कलिला छोरी र छोरा पनि अर्काको घर बस्छु नोकर बने होला नि केही भने रुन्छन् वृद्ध पिता उता धर धरी छोरी यता रुन्छु म मान्छेकै भिडमा छु किन्तु म सधैँ एक्ली छु आत्तिन्छु म एक्ली छु आत्तिन्छु म पाउन पढ्न र बढ्न सक्षम हुँदै छोरा र छोरी भनी सासु बाँच्न सकुन् कुनातिर पसे एक्लै नरोउन् भनी पीडा कष्ट सही र नोकर भई यो प्राण साँच्दैछु म सम्झी देश र बन्धु बान्धवहरू रोएर बाँच्दैछु म रोएर बाँच्दैछु म सासु वृद्ध पिता त्यतातिर कठै पानी दिने छैन कोही हामी छौँ परदेशमा पिरलिँदै दासीहरूका हुँदै केही गर्न सकिन्छ हुन्छ कि भनी आयौँ यता मुन्टिँदै थाहा छैन नि फर्किने दिन कठै लाग्दैछ मर्छौँ यतै लाग्दैछ मर्छौँ यतै छाती उम्लिरहन्छ भक भक हुँदै रुन्छौँ दुखेका मन हाम्रो जीवन बिल्लीबाट यसरी कसले गरायो भन हाम्रो सुन्दर देशमा दिन दिनै नामले किरा जाग्दछ सम्झे दुष्ट किरा खुनी मुलुकका मारौँ कि झैँ लाग्दछ मारौँ कि झैँ लाग्दछ र अन्त्यमा हे मेरा प्रिय बन्धु बान्धवहरू बिन्ती छ मेरो सुन हाम्रो देश उजाड पार्दछ सधैँ लुक्तै बसेको घुन पारे देश कुरूप दुष्टहरूले उम्लिन्छ मेरो खुन सा सोचौँ आज मिलेर देश कसरी सक्ला नि राम्रो हुन सोचौँ आज मिलेर देश कसरी सक्ला नि राम्रो हुन कति मिठो कसरी व्याख्या गरौँ यो यो कथाई यो यथार्थ घटना जस्तो लाग्यो यथार्थै घटना हो तर उनीहरूको आवाजलाई मैले चाहिँ आफ्नो भाषामा कसरी यस्तो कुनै देखेर सुनेर हो कि हजुरको मनमा कसरी आयो होइन यसो कविता भनेको त दुई तिनवटा कुराले बनियो नि त एउटा त कविलाई चाहिँ यथार्थ वस्तु चाहिन्छ कच्चा पदार्थ भन्छ नि त्यसपछि कविसँग कल्पना हुनु पर्यो अनि त्यो यथार्थलाई कल्पनाले एउटा चराले विभिन्न ठाउँमा गएर झिँझाहरू बटुल्दै पात बटुल्दै गुण बनाएर त्यसको जति बच्चा जन्माए जस्तै कविले पनि समाजमा भएका यथार्थ कुराहरूलाई जम्मा गरेर अनि आफ्नो कल्पना शक्तिले कलाले गुण बनाएर त्यसभित्र आफ्ना भावनाको बच्चाहरू चाहिँ जन्मन्त हो नि हो कतिले साहित्यकारहरूले त भन्नुहुन्छ नि अब कुनै हामीले दुःखको कविता सिर्जना गरियो अथवा सुखको गरियो भने यसैलाई परेको होला भन्ने परिपाटी पनि छ एकदमै छ त्यस्तो त हुँदैन नि धेरै जस्तो त हामीले देखेको अरूलाई अरूको घटना देख्यो भने नि हाम्रो दिमागमा फुर्चनी होइन र सिर्जना आफूलाई परेका कुरा पनि हुन्छन् नै र अरूका कुरा पनि त्यो त्यो त यस्तो पनि हो कवि भने कस्तो भन्दाखेरि दुःख हजार छन् आफ्नै अर्काका दुःख भोग्दछ आफ्नै आँसु झरिरहेछन् अर्काका आँसु पुस्दछन् कविले त अरूबाट अरूका कुराहरूलाई जम्मा गर्ने अरूका अनुभूति जम्मा गर्ने आफ्नो अनुभूति मिसाउने त्यसपछि चाहिँ एउटा सुन्दर कलाको निर्माण गर्ने त हो कतिले त्यो भन्नुहुन्छ अब कुनै अब मैले पनि कुनै केही अलिक सिरियस परेको मुक्तक होइन गजल कविता त्यस्तोले ऊ यसको घरमा त यस्तो रहेछ
भन्ने धेरै सोच्नुहुन्छ नि त, यो हजुरलाई पनि सोच्नुहुन्छ अब यो हजुरले लेख्नु भएको यो कविता. म इजरायल गएको पनि छैन, इजरायलमा बसेका मान्छेहरूलाई यसरी भेटेको पनि छैन, तर पनि एउटा अनुमान गरेर उनीहरूको पीडाको अनुभूति गरेर अनि उनीहरूको मन चाहिँ मैले पोखिदिएको. यो त सुन्दा अब तिज पनि आइरहेको छ होइन, चेलीबेटीले विदेशमा बसेर इजरायलमा बसेर नेपालमा अब बुवा आमा छोरा छोरी होइन त्यही त त्यसलाई ठ्याक्कै चेली भनेर इजरायलमै बसेर लेखेको जसरी हजुरले उतार दिनुभयो, यसको लागि असाध्यै मिठो लाग्यो, यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु. यहाँलाई यो साहित्य क्षेत्रमा सानै बच्चैदेखि लाग्नु भएको कि अलिकति बुझ्ने भएपछि अथवा ठुलै कलेजमा पढाउन थाल्नु भएपछि कि? होइन, यस्तो रुचि चाहिँ अलिक सानैमा हो. पहिलो मेरो कविता चाहिँ गुरुले त सक्सेस लेख लेख भन्नुभयो होइन, अनि मैले जबरजस्ती केही न केही बनाएर लेखेँ, अनि भोलि चाहिँ अब म मञ्चमा गएर पढ्छु, एउटा कार्यक्रम थियो क्या विद्यालयमा, म भोलि मजाले पढ्छु भनेर त्यो कागजमा लेखेर लिएर गएको. आज क्या मजाले भन्छु भनेर त्यहीँ हातमा कागज दिएको, त्यो सबै मान्छेलाई देखेर म आत्तिएछु कि, आत्तिएर एकदम डराएर काँप्दा काँप्दै त्यो त कागज त मेरो कच्चा कुचुक पारेछु अनि कप्पै मुखमा हालेर मैले मेरो पहिलो कविता खाएको छु, त्यसरी लेख्न सुरु गरेको. तर अलि राम्रोसँग लेख्न थालेको चाहिँ त मैले 42 सालदेखि हो, 2042 सालदेखि. प्रेरणा त यस्तो हुन्छ, प्रेरणा भनेको त के हो भन्दाखेरि अब भानुभक्तका कविता सुन्दै आयौँ, देवकोटाका कविता सुन्दै आयौँ, पढाउने गुरुहरूले पनि कविता भन्नुभयो, स्कुलमा सप्रसँग व्याख्या के सिकाउनुहुन्थ्यो, लेख्नुपर्छ भन्नुहुन्थ्यो होइन, त्यो चाहिँ एउटा पाठ हो. तर मेरो प्रेरणा चाहिँ कोही व्यक्ति भन्दा पनि अब एउटा गुरु हुनुहुन्थ्यो, एकजना मोहन व्यास भन्ने, ललित मोहन व्यास भन्ने, तर सक्सेस गर तेरो यस्तो प्रतिभा छ भन्दै उहाँले उक्साउनुहुन्थ्यो र मैले लेख्न सुरु गरेको हुँ. मलाई प्रभाव पार्ने भनेको त मेरो जीवन नै हो, मैले आमाको पीडा देखेँ, बुवाको जीवन देखेँ, प्रकृति देखेँ, गाउँघरका मान्छेहरूले भएका कुराहरू देखेँ, अनि अन्याय अत्याचारप्रतिको एउटा सुरुदेखि केटाकेटीदेखि मेरो एउटा विद्रोही स्वभाव हो कि, मलाई अलिक कसैले अन्याय गर्यो भने ढुङ्गा टिपेर हानिहाल्ने खालको मान्छे म त्यो बेलामा, त्यसो भए अहिले पनि मेरो त्यो स्वभाव कहीँ न कहीँ कतै कतै छ, कसैले अन्याय गर्यो भने दृङ्ग भएर आइहाल्छ भित्र. त्यो कुरो त यहाँले भन्नुभयो, तर मैले पनि यहाँले समालोचना गरेका कति अब कयौँ कृतिहरू होला नि होइन, मैले म पनि पुगेको छु नि त कति ठाउँमा त, यहाँले समालोचना गर्दा त्यो यहाँको त्यो बोली त्यो कृतिभित्र भएको राम्रा नराम्रा कुराहरू क्या छर्लङ्ग भन्नुहुन्छ, यो यसबाटै थाहा पाएँ क्या मैले, यहाँ चाहिँ अब त्यो विद्रोही स्वभावको हुनुहुन्छ भने धेरै जीवन भोगियो नि त. वास्तवमा संसारमा धेरै मान्छेले भन्छन्, तपाईँले कति ठाउँमा सुन्नुभएको छ भन्नु पनि भएर आफैले, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि. तर म चाहिँ त्यसभन्दा अलि फरक सोध्छु नि त, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् अनुभवी भन्छु. अनुभवभन्दा ठुलो ज्ञान, अनुभवभन्दा ठुलो खालको चाहिँ बोध न पढेर हुन्छ न सुनेर हुन्छ, भोगेर हुने ज्ञान जस्तो चिज केही होइन. त मैले जीवनलाई भोगेको हुनाले मेरा अभिव्यक्तिहरूमा चाहिँ त्यो बनावटी कुरा त के पनि हुँदैन, भएकै कुरा हुन्छ, अलिकति मेरो कल्पना शक्ति जोड दिए कल्पनाले त्यसलाई कलात्मक बनाउने प्रयत्न गर्छु म. त्यही त यो त यस्तो हो, अब हजुर यहाँलाई होस् अथवा मलाई होस् होइन, केही अब दुःख पऱ्यो भने त लेख्ने त उही साहित्य हो नि होइन र, कलम र कापीको आधार लिएर त हामीले त आफ्नो दुःख पोख्ने सुख पोख्ने त त्यही साहित्यमा मार्फत त हो नि, यो यहाँको पनि हाम्रो पनि सबैको त्यही हो होइन. यहाँलाई एउटा प्रश्न सोध्न चाहेँ, अब यहाँ त बढी समालोचक पनि हुनुहुन्छ होइन, समालोचना गर्दा अब कसैको कृतिको समालोचना गर्दा कठिनाई त हुन्छ होला नि होइन? समालोचक नेपाली साहित्यमा, तपाईँले ठिकै प्रश्न उठाउनुभयो, नेपाली साहित्यमा नेपाली साहित्यहरूका बिचमा सबभन्दा अन्यमा परेका भनेका समालोचकै हुन्, किन भन्दा तपाईँ कविता मलाई तपाईँले भन्नुभयो भने दिनमा 10 कविता सजिलै लेख्न सक्छु, तर समालोचना एउटा समालोचना लेख्नका निम्ति 15-20 दिन लाग्छ, पढ्नु पऱ्यो, खोज्नु पऱ्यो, बुनाटिपट गर्नु पऱ्यो, त्यहाँ त्यसलाई चाहिँ शास्त्रसित जोडेर लानु पऱ्यो, त्यसका सही र बेसी कुराहरू पत्ता लगाउनु पऱ्यो, धेरै गाह्रो हुन्छ, मान्छेहरूले चाहिँ त्यो बुझ्दैनन्, ए समालोचक भन्छन् होइन, गाह्रो छ समालोचना गर्न. र समालोचना गर्दाखेरि त निर्णय दिने हो नि, न्याय गर्ने हो नि, अन्याय गर्न पाइएन नि, एउटा न्याय समालोचक भनेको त न्यायाधीश हो, उसले कहीँ पनि कसैमाथि अन्याय गर्नु हुँदैन होइन, त्यसो भएको हुनाले चाहिँ असाध्यै गाह्रो हुन्छ समालोचना गर्न. तर बानी परिसक्यो नि त, अब फेरि कसैको कृतिको समालोचना गर्दा अब मेरो त राम्रो मात्रै भन्दै हुन्थ्यो भन्ने परिपाटी पनि छ नि. त्यो चाहिँ कमजोर कमजोर लेखकहरूले कमजोर कविहरूले त्यस्तो ठान्छन्, शक्तिशाली कविले त्यस्तो ठान्दैन. किन ठान्छ भन्दाखेरि जति तपाईँका कमजोर पक्ष समालोचक उजागर गरिदिन्छ नि त्यति तपाईँलाई चाहिँ बदलिन, परिमार्जित हुन, अझ राम्रो बन्न. तर कमजोरी पक्ष उद्घाटन गर्नुको अर्थ चाहिँ गाली गर्नु, उसलाई चाहिँ
निराश बनाउनु होइन, अलिअलि काम गर्न लागेको मान्छेको पनि त्यो निमोट दिनु प्रतिभा त्यो चाहिँ होइन, उसलाई उत्साह दिँदै तिमीले सक्छौ है भन्दै यो यस्तो पनि गरिदिए भए अझ राम्रो हुन्थ्यो नि भन्दै लाने हो कि। यहाँको शैली नै त्यही छ, अब नकारात्मक कुरो यो नराम्रो पछिबाट अन्तिममा गएर राम्रो यो यो छ, तपाईँले यसरी गर्नुभयो भने राम्रो हुन्छ भन्ने यहाँको शैली नै छ त्यो मलाई पनि थाहा छ होइन। यहाँको यति राम्रो समीक्षा पनि छ, अब समालोचना पनि छ, यो कुरो हामी सबैले बुझेका छौँ, सबैलाई थाहा छ रामप्रसाद ग्यावाली त वरिष्ठ समालोचक हो भन्ने कुरो त मलाई मात्रै होइन हाम्रो साहित्य फाँटका सम्पूर्णलाई थाहा छ होइन र यस यहाँको अब हालसम्म कति कृतिहरू आएको छ? अब साहित्यमा समालोचना र सिर्जना गरेर चाहिँ त मैले 43 किताब हुन्छ, तर मेरो त अब कक्षा एकदेखि एमएसम्म पनि किताबहरू पढाइ हुन्छ नि त, कोर्स सहितका किताबहरूका कुरा गर्ने भने मेरो 107 प्रकाशित भइसके। नयाँ अब केही आउँदैछ कि? नयाँ चाहिँ अब अहिले तत्कालै त आउँदैन, तर चाहिँ 10-12 किताबहरू तयार छन्, अब म चाहिँ आफू छाप्दिनँ, मलाई छाप्न गाह्रो पनि छैन, प्रकाशकहरूले मलाई सजिलै छापिदिन्छन्, मागेँ भने दिन्छु, म आफै मेरो छाप्दियो भन्दै हेर्दिनँ म। त्यही त यहाँको म कति 5-6 जति पहिलाको कुरो होला, त्यो सानो सुक्ति हो कि के भन्ने, गेवाली सुक्ति सङ्ग्रह, गेवाली सुक्ति सङ्ग्रह मलाई ठ्याक्कै याद, सुक्ति भन्ने मात्रै आयो, त्यो नेपाली गीता भन्छन् अहिले मान्छेले खल्तीमा हालेर हिँड्छन्, त्यो सानो पहिलोचोटि भेटमै हजुरको विमोचन भएको थियो के, त्यो सुक्तिभित्र चाहिँ के छ ठ्याक्कै मलाई नै याद भयो। सुक्ति सङ्ग्रह भनेको कस्तो भन्दाखेरि, अब तपाईँले श्रोताहरूलाई पनि यो राम्रो कुरा ल्याउनु भयो तपाईँले, नेपालीमा जुन सुक्ति भनेको चाहिँ मन्त्रमय अभिव्यक्ति हो कि, यस्तो अभिव्यक्ति जसलाई तपाईँले चाहिँ अस्वीकार गर्नै सक्नुहुन्न, काट्न सक्नुहुन्न कि, त्यो आज पनि भोलि पनि पर्सि पनि 1000 पछि पनि त्यो चाहिँ यथार्थ फरक लाग्छ, जस्तै सर्वे भवन्ति सुखी सुखिन सर्वे निरामय भन्ने जस्तो पङ्क्तिहरू चाहिँ हाम्रो नेपालीमा चाहिँ संस्कृतबाट आएका सुक्तिहरू धेरै छन्, अनि अलिअलि कविता लेख्ने नेपालका कविहरूले पनि बालकृष्ण लगायतका लेखनाथ पौड्यालहरू माधव घिमिरेहरूले पनि लेख्नुभयो, तर सुक्ति भनेर लेख्नु भएन कि, उहाँका कविता सङ्ग्रहहरू पनि आफसेआप आएका केही केही पङ्क्तिहरू सुक्ति भए, तर मैले चाहिँ के सोचेँ भन्दा हामी हाम्रै नेपालीमा सुक्ति सङ्ग्रह किन नबनाउने, खालि संस्कृतका मात्रै पङ्क्ति ल्याएर किन हामीले बोलिराख्ने भनेर नेपाली सुक्तिहरूको सङ्ग्रह तयार पार्नुपर्छ भनेर मैले आफै चाहिँ सुक्तिहरू निर्माण गरेँ, मेरा कहीँ कुनै महाकाव्यबाट कुनै चाहिँ खण्डकाव्यबाट कुनै आफै नयाँ लेखेर कुनै कविताबाट सुक्ति जम्मा गरेर लेखिएको त्यो सुक्ति सङ्ग्रह हो, नेपालको पहिलो सुक्ति सङ्ग्रह हो त्यो। त्यो त मलाई ठ्याक्कै अब त्यस्तो चाहिँ मैले देखेको थिइनँ, पहिलोचोटि यहाँलाई पनि भेट भयो होइन, त्यो सुक्ति सङ्ग्रह सानो गोजीमा हालेर पनि हिँड्न मिले, तर मैले घरमा लगेर कता राखेँ, पछि मैले एकचोटि हजुर धेरै धेरै साहित्यकारहरूले चाहिँ मैले सिरानी मुनि राख्ने गरिरहेको छु तपाईँको यो भन्छन्, त्यही त जहिले पनि, किन भन्दा यो ट्याक्क उठेर पढेपछि निराशा जति भाग्छ तपाईँको यो पढेपछि निराशा भाग्छ मेरो जीवनको भन्नुहुन्छ प्राय। अनि त्यो कति निकाल्नु भएको थियो, सिद्धिसक्यो त्यो धेरै पहिले सक्यो, अर्को निकाल्नु भएको छ, हाम्रा साहित्यकारले खोज्नु भयो भने त फेरि छैन, फेरि निकाल्नु पर्छ, त्यो परिमार्जन गरेर केही निकाल्नु पर्यो, त्यही त मैले त खोजेँ होइन, मेरो त घरमा लगेको हरायो। यहाँलाई समकालीन साहित्यको गति र स्वरूप कस्तो छ? बहुआयामिक छ, किन भन्दा अहिले समकालीन नेपाली साहित्य त विश्व साहित्यबाट पनि प्रभावित छ, अनि नेपालको आफ्नै सामाजिक परिवर्तन, राजनीतिक परिवर्तन, शैक्षिक परिवर्तन जुन नेपालमा भइरहेका छन् त्यसबाट पनि प्रभावित छ, नेपालको प्रकृतिमा भएको परिवर्तन, ग्लोबल वार्मिङ जुन संसारमा भइरहेका छ त्यसबाट पनि प्रभावित छ, नेपालीहरूको विदेश पलायन ती कुराहरूबाट पनि प्रभावित छ, त नेपालको आफ्नो जीवन, नेपाली जीवनका चाहिँ तरङ्गहरू, नेपाली जीवनका बहुआयामकबाट पनि यो प्रभावित छँदैछ भने विश्व साहित्यमा नयाँ नयाँ आयाम आइरहेका छ नि त अहिले त होइन, त्यसबाट प्रभावित छ, र कवितामा भन्नुहुन्छ भने त सबभन्दा बढी प्रयोग त नेपालीमा कवितामै भइरहेको छ, अब अहिले खोरिया भनिएको छ, सुसेली भनिएको छ, ताङ्का भनिएको छ, साइनो भनिएको छ, मुक्तक भनिएको छ, के आए नि अहिले कविताका विभिन्न उपविधाहरू, त्यो धेरै प्रयोग भइरहेको छ भने उपन्यासमा पनि नयाँ प्रयोगहरू भइरहेको छ अलि राम्रोसित, नेपालमा पाठकहरू चाहिँ अहिले उपन्यासका बढी बढेको म देख्छु। त्यही त यो नेपाली साहित्यको फाँटमा कविताका लघुविधाहरू उठाइहाल्नु भयो यहाँले, यो त अब होडबाजी पनि चलिरहेको छ कि, अब यो प्रवर्तक भन्ने, अब कोही सुसेलीको, कोही खोरियाको, कोही अब हाम्रो साइन, तपाईँले ठिकै कुरो गर्नुभयो, त्यो चाहिँ के हो भने त्यो मनोवैज्ञानिक कुरा छ, म तपाईँलाई बताउँछु त्यो किन भएको छ भन्नुहुन्छ भने, एउटा त अब गराउनु पर्यो भनेर पनि भएको होला, तर सबभन्दा बढी भएको के हो भन्दा अब हजारौँ साहित्यकार जन्मेकी अहिले कविहरू सबैलाई समाजमा स्थापित हुन मन छ, चिनिन मन छ, म छुट्टै हुँ, आफ्नो पहिचान देखाउनु छ,
अब हामीले गरिरहेका कामहरूमा लागेर पहिचानमा पुग्नका निम्ति त धेरै तपस्या गर्नुपर्ने हुन्छ, कठिन छ त्यो, धेरै नै साधना गर्नुपर्ने हुन्छ। छट्ट एउटा नयाँ कुरा ल्याइदियो त राम्रो होस् कि नराम्रो होस् कि काम लाग्ने होस् कि नलाग्ने होस् कि नाम ल्याइदिएपछि नयाँ आयो भनेपछि मान्छेले पत्र पत्रिकाले अनलाइनले फेसबुकमा हल्ला गर्न पाइयो अनि यो फलानाले त यस्तो गरेछ नि भनेर एउटाले भनिदिन्छ अनि चिनियो नि त। अहिलेका कविहरूले जो यो काम गरिरहेका छन् उनीहरूमध्ये धेरैले गरेको के हो भन्दाखेरि आफूलाई नेपाली साहित्यिक क्षेत्रमा छुट्टै एउटा पहिचान दिलाउनका निम्ति गरेका प्रयत्नहरू हुन् ती, साहित्यिकै योगदान दिन्छु साहित्यलाई विकसित गर्छु भनेर गरेका प्रयत्न चाहिँ होइनन्। तर गर्दै जाँदाखेरि के भइदियो, ती राम्रा भएका कुराहरू फैलिए पनि अरूले पनि पछ्याए, पछ्याइसकेपछि त्यो समाजमा विस्तारित हुँदै गयो र अब विस्तारित तिनीहरू चाहिँ जाँदैछन्। अब के भन्दा माछाहरू लाई चारैतिरबाट चाहिँ घेरेर माथि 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 ल्याइराखेका छन् उनीहरूले। अब एक ठाउँमा पुगेपछि त्यो जालमा पर्यो भने त्यो चाहिँ विधा भन्छ, पछि उपविधा भन्छ। यस्तो हो, जुन अब कविताको उपविधा भए पनि त्यो आखिरी त कविता कवितै हो, कविता त्यो त सानो रूप भएर आएको, अब त्यो उपविधा हो, केही न केही भाव त पोखिएको हुनै पर्यो, भाव त जेमा नि भइहाल्छ नि, कोहीमा भागै न भावै नभई तीन हजारको पाँच हजारको होइन त्यस्तो पनि आइरहेछ क्या, भाव त त्यहाँ पनि छ, पाक्यो कि पाकेन यस्तो हुन्छ कि। दुई किसिमको हुन्छ साहित्य हेर्नुहोस्, एउटा चाहिँ इन्जेक्सन लगाएर फुलाउने काँक्रो लौकी, एउटा चाहिँ घामले पाक्दै पानीले भिज्दै शीत पनि खाँदै त्यो वास्तविकता प्रकृतिसँग चाहिँ सघन सम्बन्ध गर्दै त्यसको स्वादै कस्तो, त्यसको त्यसले स्वास्थ्य प्रदान पनि गर्छ त्यो चिज हो होइन। एउटा चाहिँ इन्जेक्सन लगाएर फटाफट चाहिँ ठुलो बनाएर देखाउने बजारमा बेचिहाल्ने, त अहिले आएको धेरै साहित्यकारहरूको के छ, इन्जेक्सन लगाएर मोटो मोटो बनाएर साहित्य व्यक्त बेचिरहेका छन् तर ती धेरै टिक्दैनन्। यस्तो हो, फेरि त्यही उपविधाहरू आइरहेको छ नि, अब कृति निकाल्नु होडबाजी के, फेरि कृति निकाल्नु त त्यही त पनि नामकै कुरा हो, नाम कमाउनु खोजेको हो क्या, पहिचान खोजेको हो। म त अनुरोध गर्छु धेरै छिटो किताब ननिकाल्नु, सुनाउँदै जानु सुनाउँदै जानु, मान्छेहरूका बिचमा विमर्श गराउनु, बरु सकिन्छ भनेदेखि तपाईँको निकालेको एउटा पाण्डुलिपि अहिले त कम्प्युटरबाट निकाल्नु सजिलो छ, लगेर पाँच सातजनासित बसेर अन्तर्क्रिया गर्नु र भन्नु मेरो कहाँ कहाँ पुगेन के भयो, उनीहरूले भनिदिन्छन् त्यसलाई मिलाएर करो के अरे सुन्नु सबकी करो अपनी भन्छ नि, सबका कुरा सुन्नु अनि आफूलाई त्यति चित्त बुझ्छ त्यसलाई मिलाएर परिमार्जन गरेर चिटिक्क पारेर राम्रो किताब निकाल्नु, मेरो त सुझाव त्यो छ, हतारमा चाहिँ किताब ननिकाल्नु नै भन्छु म। यहाँको अगाडि एउटा कृति देखेँ, यो के छन्द, यो इन्द्रधनुष, इन्द्रधनुष मैले त छन्द जस्तो देखेँ, छन्दको पनि त यहाँ कविता सङ्ग्रह नै हो इन्द्रधनुष, यहाँहरू हाम्रो देवी नेपाल सर यहाँ त छन्दको पनि त अभियन्ता, अब अभियन्ता त ठिकै हो तर जो छन्दलाई चाहिँ एउटा मानकीकरण, छन्दलाई चाहिँ एउटा सुन्दर खाली छन्दमा लेखेर मात्रै कविता हुन्छ भन्ने नबनाऊ, त्यसभित्र कवित्व पनि भरौँ गुदी पनि भरौँ, मान्छेले चाहिँ त्यहाँ अलङ्कार देखोस्, त्यहाँ चाहिँ मान्छेले रस भेटोस् होइन, त्यहाँ चाहिँ ध्वनि पाओस्, त्यहाँ चाहिँ बिम्बहरू प्रतीकहरू भेटोस् र आहा छन्दमा नि कति राम्रा कविता लेख्न सकिँदो रहेछ भन्ने मान्छेलाई लागोस् भनेर हामी त्यसमा लागिराखेका छौँ। यो कृतिमा चाहिँ कस्ता कस्ता कविता छ, नै पनि छन्द कविताले हुन्छ सबै, मेरो पछिल्लो कविता सङ्ग्रह हो त्यो सुक्ति सङ्ग्रहभन्दा पछाडि छापिएको यो चाहिँ यो। त्यही त, अब हामी कार्यक्रमको समय नै छोटो छ, अन्त अन्ततिर नै आएका छौँ, केही छैन। अब हामी हाम्रो यो जब छन्दहरू सिक्दै हुनुहुन्छ नि नयाँ साहित्यकारहरू नयाँ पुस्ताहरू, यो छन्द सिक्दै गर्नुभएकालाई चाहिँ के भन्न चाहनुहुन्छ? होइन राम्रो गर्नुभएको छ नि त, गम्भीर कुरा के हो भन्दाखेरि बराइल लिएर बस्नुभन्दा होइन कुण्ठा पालेर बस्नुभन्दा पसलमा चाहिँ चिया खाँदै अनि अर्काका कुरा काटेर बस्नुभन्दा त सिर्जना गर्नु धेरै राम्रो कुरा हो नि, भए राम्रो हुन्छ नभए कसैको केही बिगार्ने होइन। त्यसो भएको हुनाले जो लाग्नु भएको छ उहाँहरूलाई मैले भन्ने कुरो के हो भन्दाखेरि, अब तपाईँ छन्द सिक्नै चाहनुहुन्छ छन्दमा राम्रो लेख्नै चाहनुहुन्छ भने राम्रा राम्रा छन्द कविता पनि राम्रा राम्रा कविताहरू धेरैभन्दा धेरै पढ्ने अनि त्यो पढिसकेपछि सबभन्दा मनपर्छ कुन कुन कविता त्यो कवितालाई चाहिँ अलग्गै राख्ने अनि मन परेपछि यो मनपर्नु पछाडि कारण के होला त, देवकोटाले कति धेरै कविता लेखे तर त्यसमाथि मान्छेलाई मुनामदन बढी मन पर्यो, मुनामदनमा पनि धेरै श्लोकहरू छन् तर क्षेत्रको छोरो यो पाउँछ चाहिँ घिनाले छुँदैन, मान्छेलाई बढी मन पर्यो किन परेको होला, त्यसभित्र के रहस्य छ होला भनेर त्यसमा मन्थन गर्ने अनि मैले पनि अब यस्तै किसिमले मान्छेको मन छुने गरी चाहिँ गम्भीर भावलाई मन छुने गरी कलात्मक बनाएर कसरी कस्तो गर्ने होला भनेर साधना गर्ने, जति तपाईँ त्यो गर्नुहुन्छ जति तपाईँ खेल्नुहुन्छ जति अभ्यास गर्नुहुन्छ त्यति तपाईँ परिष्कृत हुँदै
त्यहाँ आउँछ र तपाईँ त्यत्तिकै एउटा शालिग्राम हुन्छ नि त ढुङ्गो चिल्लो ढुङ्गो चाहिँ ठोकिँदै ताचिँदै कतिपय ठाउँमा फुट्दै कति वर्षपछि कस्तो राम्रो गोलो चिचिक्कको चिल्लो होइन लोभ लाग्दो खालको ढुङ्गो बन्छ नि त बलियो। त्यसै गरी चाहिँ धेरै अभ्यास गरेपछि परिश्रम गरेपछि साधना गरेपछि अनि गाली गर्छन् ताच्छन् कहीँ तपाईँलाई टुक्राइदिन्छन् कहीँ तपाईँको फुट्नुहुन्छ तपाईँ कहीँ रुनुपर्ने हुन्छ गर्दै गर्दै एक दिन यस्तो आउँछ कि तपाईँ पनि कविताको सुन्दर शालिग्राम बन्नुहुन्छ कि त्यसरी तपाईँ लाग्नु भविष्य राम्रो छ गर्नु त्यही हो त्यही त छन्दमा लाग्नु भएकोलाई त यो अब हामी गद्य कवितातिर पनि लाग्नु गद्यको पनि त छ नि होइन म पनि गद्यमा लेख्छु मैले नसुनाउनु मात्रै हो मैले मेरो महाकाव्य पहिलो मा मेरा दुईवटा सर्ग नै गद्यमा छन् र त्यो पढ्ने मान्छे धेरैले भन्छन् तपाईँको छन्द कविताभन्दा गद्य राम्रो रहेछ भन्छन् कति मान्छेले त्यो गद्यमा लेख्न हुँदैन भन्ने छैन कविता चाहिँ लेख्नु पर्यो गद्यमा लेखे पनि लेख्नु लोकलयमा लेखे पनि लेख्नु होइन गजल लेखे पनि लेख्नु छन्द लेखे पनि लेख्नु तर त्यसभित्र चाहिँ गुदी चाहिँ बहिले हुनुपर्छ मन छुने गरी लेख्नु के छ अब एउटा सुनौँ त छोटो सुनौँ के सुनाउनु थियो तपाईँलाई त्यो सुनाउने खालका खासै त्यस्ता त मेरो अब त्यति होइन नि होइन म यसो गर्छु एउटा तपाईँको चाहिँ भनिहाल्नु हो तपाईँले एउटा चाहिँ यो शालिग्राम अहिले भर्खर कुरा पनि आयो नि राम्रो कवि कसरी बन्छ त लेखनाथ पौड्याल भन्नु देवकोटा भन्नु घिमिरे भन्नु भानु भन्नु अथवा भोपी भन्नु अथवा रिमाल भन्नु त्यो यस्ता ठुला कविहरू कसरी बने त भन्दा त्यो उनीहरू शालिग्राम जस्तै कसरी बने भन्ने कुरोलाई आधार बनाएर मैले एउटा कविता लेखेको छु शालिग्राम यदि चौबोला छन्दमा छ यो चाहिँ मातृक लयको चौबोला छन्दमा छ शास्त्रीय भन्दा पनि मातृकभित्रको पर्छ यो शालिग्राम खप्तै शास्त्री कति न आत्ती चल्छ नदीको जलसङ्ग्राम खप्तै शास्त्री कति न आत्ती चल्छ नदीको जलसङ्ग्राम ठक्कर खाँदै खिँदै जाँदै ठक्कर खाँदै खिँदै जाँदै बन्दछ चिल्लो शालिग्राम अमर कलाको सुमधुर नाम अविरल जीवन अविरल अविरल जीवन अविरल गान कवि हो सुन्दर शालिग्राम कवि हो सुन्दर शालिग्राम पहरा फोर्दै पतकर सोर्दै पहरा फोर्दै पतकर सोर्दै जीवन जोर्दै साँझ बिहान झर्छिन् हिमका चुचुराबाट काली गङ्गा भर्दै प्राण मनले निर्मल श्रमले सुन्दर रूपले सुन्दर होइन मनले निर्मल समले सुन्दर दृढताले चट्टान समान ठक्कर खाँदै चिँदै जाँदै बन्दछ चिल्लो शालिग्राम अमर कलाको सुमधुर नाम अविरल जीवन अविरल गान कवि हो सुन्दर शालिग्राम सुन्दर कवि हो शालिग्राम र अन्तिम आकर्षणले सङ्घर्षणले स्रष्टा मनले सिर्जित गान आराधनले आराधनले प्रत्यङ्कनले बन्दछ मा ए फेरि सुरुवात आकर्षणले सङ्घर्षणले स्रष्टा मनले सिर्जित गान प्रतिभाधनले प्रत्यङ्कनले आराधनले सृष्टि महान बन्दछ मानिस त्याग तपस्या बलिदानीले सगर समान बन्दछ मानिस त्याग तपस्या बलिदानीले सगर समान ठक्कर खाँदै खिँदै जाँदै बन्दछ चिल्लो शालिग्राम अमर कलाको अविरल गान अविरल जीवन अविरल गान कवि हो सुन्दर शालिग्राम
सुन्दर कवि हो शालिग्राम। कति लट्ठै हो नि यहाँको कविता, त्यस्तै शब्द भाव, त्यस्तै वाचन, त्यस्तै लट्ठै बनाइदिनु भयो यहाँले। धन्यवाद। हाम्रो दर्शक महानुभावहरूलाई पनि लट्ठै पार्नु होला, धन्यवाद, सुनेर कमेन्ट त पक्कै गर्नु होला होइन। अब हामी कार्यक्रमको अन्तमा छौँ। यहाँलाई यो साहित्यकारहरूले साहित्यमै लागेर जीविका उपार्जन होला त के लाग्छ? दुई चारजना त्यस्ता पनि हुन सक्नुहुन्छ, हुन सक्नुहुन्छ जसले चाहिँ धेरै, तर त्यसका निम्ति चाहिँ पुरै बिकिहाल्छ भन्ने हुँदैन, अलिक प्रयत्न पनि गर्नुपर्छ, लाग्नुपर्छ, किनिदिए भन्नुपर्छ, ठाउँ ठाउँमा जानुपर्ने हुन्छ, गाह्रो छ, प्रचार गर्नुपर्ने हुन्छ, विज्ञापन गर्नुपर्ने हुन्छ। नेपालमा अझै साहित्यले बाँचिहाल्ने सबै कुरो व्यवस्थापन गर्न सक्ने अवस्था कम छ, एक दुईजना होला नि, तर त्यो भनेको अपवादका रूपमा हुने हो। होइन, कति हामी नि कार्यक्रममा जाँदा देखेका छौँ त, त्यो परिपाटी चाहिँ यहाँहरू अग्रजको नाताले त्यो चाहिँ हटाउनै पर्ने भयो। अब किताब विमोचन हुन्छ होइन, बाँडिहाल्छन् सिटीमा, त्यसै बाँड्ने, म त कहिले पनि त्यस्तो दिन्न, कहिले गर्दिनँ। त्यो परिपाटी चाहिँ रोक्नै पर्ने हो जस्तो लाग्छ मलाई। त्यो यसो भइदियो, यसो भयो, पैसावाला मानिसहरूले रहरमा किताबहरू छापिदिने नाम कमाउनलाई, अनि बाँडिदिने सित्तैमा, त्यसले के भइदियो भन्दा राम्रा कविहरू मर्कामा परे, राम्रा साहित्यकार मर्कामा परे, त्यही त किनेर पढ्नु पर्यो नि। फेरि यस्तो हो, हामीले जुन सानो होस् हजुरकै त्यो सुक्ति छ नि, त्यो किनेर लगेर पढ पैसा हालेर लिएर गएपछि यो भित्र चाहिँ के छ होला भनेर पढ्न मन लाग्छ, पढ्न मन लाग्छ नि। तर त्यो फेरिमा बाँडेको कहिले कहीँ कार्यक्रमतिर गयो भने, यदि भारी किताब लिएर आयो भने त्यो पढ्न मनै लाग्दैन, त्यो परिपाटी चाहिँ हामीले। अब कस्तो हुन्छ भन्दा, अब राम्रै पढ्ने खालका गुरुहरू भए दिनै पर्ने, बुवा आमाहरू हुनुभयो त्यस्तै गरेका चाहिँ समालोचकहरू भए त्यस्तालाई त दिनु पनि पर्यो, तर जोसुकैलाई बाँड्दै हिँड्ने चाहिँ होइन, त्यो राम्रो होइन। त्यही भएर त साहित्यकारहरू कसरी अब रचना लेखेर सिर्जना लेखेर त अब केही कमाइ होला र त्यसरी बाँड्न थालेपछि कमाइ पनि हुन्छ, कमाइ हुँदैन। त्यही भएर साहित्यमा अर्को पेसा त हुनै पर्यो, हुन्छ हुन्छ, चाहियो, त्यही त नेपालमा त चाहियो चाहियो। ठिकै छ, हामी अब कार्यक्रमको अन्तमा छ। यहाँलाई अब हाम्रो निम्तालाई स्वीकार दिनुभयो, आइदिनु भयो, यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई होइन तपाईँलाई पनि धेरै धन्यवाद छ, टेलिभिजनलाई पनि धेरै धन्यवाद छ, सम्झनुभयो, माया गर्नुभयो, यो त आत्मीयता पत्याएको हो नि त, पत्याइदिनु पनि धेरै ठुलो कुरो हो नि आजको जमानामा होइन। त्यसको निम्ति तपाईँलाई अनि यस टेलिभिजनलाई, युनिभर्सल टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु, र श्रोता सम्पूर्ण श्रोताबन्धीलाई चाहिँ सुनिदिनु भएकोमा र धन्यवाद दिन्छु, र असल मान्छे बन्नका निम्ति चाहिँ साहित्यको अध्ययन गरौँ भन्ने पनि सन्देश दिन चाहन्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव पक्कै दिनुहुनेछ। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय साहित्य।